स्वतन्त्रता सेनानी शहीद दुर्गा मल्लको मजाको स्ट्याचु छ यहाँ, सँगसँगै आदिकवि भानुभक्त आचार्य कालिम्पोङको मेन रोड अनि थानाको ठिक्कै अपोजिटमा अवस्थित यो स्ट्याचु है। यता चाहिँ फेरि अगमसिंह गिरीको जातीय कवि अगमसिंह गिरी धुम्म हुँदै आयो त कालिम्पोङ त, बिहान मजाले घाम लागिरहेको थियो, जाम फेरि जाम त फेरि भन्नै पर्दैन, कालिम्पोङको जाम पर्छ यसले चाहिँ ड्राइभरहरूलाई मात्रै हाम। मजाको दिन भयो, हाम्रो शीतल धुम्मको साथमा जाम, स्टुडेन्टहरू आएको छ स्कुटी, सजिलो भएको छ स्टुडेन्टहरूलाई। हेलो जिसो बराई, नमस्ते, वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल आनन्द तामाङ ब्लग्स। सबैजना सन्चै होला, म पनि सन्चै छु गाइज। आज चाहिँ गइरहेछु छोटो ब्लग चाहिँ, त्यो चाहिँ हो गाडीको ब्लग। एउटा गाडी हेर्नु जाँदैछु र कुन चाहिँ गाडी तपाईँहरूले भिडियोमा देखाउनेछु र हजुरहरूलाई थाहा भएकै कुरो, मेरो बिजनेस गाडीको एक साइड बिजनेस, साथसाथै ब्लग पनि। र आजको ब्लगमा एउटा गाडी हेर्नु जाँदैछु, त्यो गाडी चाहिँ किन्ने भनेर, र गाडी चाहिँ हो अल्टो गाडी, र के कस्तो छ तपाईँहरूलाई देखाउनेछु। र हजुर कसैले पनि गाडी किन्ने इच्छा गरिराख्नु भएको छ भने मेरोमा गाडी बिक्रीमा बिक्री गर्ने गाडीहरू छन्, र कुन कुन गाडी भन्दा एउटा भेनु भइगयो, एउटा अलरेडी अल्टो K10 छ, अझै एउटा अल्टो K10 नै हेर्नु जाँदैछु र कस्तो कन्डिसन रहेछ र कुन मोडल कति प्राइस कुन कलर सबै तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु। त बिहान अन्तसम्म बनेर हेरिदिनु होला आजको सानो कारको गाडीको अपडेट भिडियो है त, के पछि मोटर स्ट्यान्डको जाम हो। जाम लाग्यो, खुल्यो खुल्यो खुल्यो, डिग्री माइला लागिरहेछ कालिम्पोङमा चाहिँ। नयाँ पिक्चर दया हाँगको क्लक टावर, डम्बर चोकको क्लक टावर, यता मेन रोड त्यो भयो क्लक टावर, इन्डस्ट्रियल पार्क छ यहाँ चाहिँ। र म चाहिँ गइरहेको छु अहिले गाडी हेर्नु, एउटा गाडी त यही भयो मेरो अल्टो K10, अझै एउटा अल्टो K10 हेर्नु गइरहेको छु। बिग विल मार्ट, टु विलरको पार्किङ मात्रै हेर्नु, कस्तो छ कन्जेस्टेड हुँदै गइसक्यो होला कालिम्पोङ, हेर्नुहोस् यहीँबाट थाहा पाइहाल्छ। आम्मा, टु विल मात्रै हेर्नु कालिम्पोङ कति जो रहेछ अन्त, आम्मा। र जता हेरेँ त्यतै मोटर स्ट्यान्ड पाउनुहुन्छ, यहाँ पनि छ सानो गाडीको स्ट्यान्ड, यहाँ पनि छ, जता जता बाटो अलिकति ठुलो भेट्छ त्यहाँ चाहिँ मोटर स्ट्यान्ड भनिहाल्छ हाम्रो चाहिँ, यहाँ पनि लस्करै स्ट्यान्ड। यो पनि एउटा होम्स तिर्पाई कता कता जाने बस स्ट्यान्ड लागिरहेको छ, यो रहेछ फल बगान, कता रहेछ भाया फल बगान, कमिटी हल भाया फल बगान। कालिम्पोङको एक समयको पुरानो सिनेमा घर कञ्चन सिनेमा हल, यहाँ चाहिँ नगए, यो चाहिँ कञ्चन सिनेमा हल पुरानो। कालिम्पोङमा दुईवटा सिनेमा हलहरू थियो, एउटा नोभेल्टी एउटा कञ्चन, यो चाहिँ कञ्चन सिनेमा हल, अहिले जीर्ण अवस्थामा छन्,
यहाँ पनि स्ट्यान्डै छ भयो गाडीको। अबको 10 वर्ष बादमा चाहिँ कालिम्पोङमा पार्किङ प्लेसहरू भएन भने चाहिँ यति डर कन्जेस्टेड हुने रहेछ कालिम्पोङ पनि। फिलहाल चाहिँ यो कालिम्पोङको 10 माइलको दृश्य है। ल ओके गाइज, फिलहाल म चाहिँ फर्किँदैछु 10 माइलबाट र मैले भनेको गाडी चाहिँ मेरो पछाडि ल्याउँदैछ है। अहिले म बजार चाहिँ जाम थियो र तपाईँहरूलाई देखाउनु पाइनँ। तल 7 माइलको घरको छेउछाउतिर ठुलो जग्गामा गाडी चाहिँ पार्क गरिवरी मजाले तपाईँलाई देखाउँछ है। बजारमा चाहिँ भएन नि, जाम लागेर जग्गा नपाएर भयो। र 7 माइलमै तपाईँलाई गाडी मजाले बाहिर भित्र देखाउनेछु है। त त्यसलाई हेर्दै गर्नु होला। कालिम्पोङ त बिहाको दिन पनि निकै भिडभाड देखिन थाल्यो। हेर्नुहोस् है कालिम्पोङको एक नजारा गाडीबाट है। अहिले चाहिँ म 10 माइलको तल्लो रोड हाट बजारको ठिक्कै माथिल्लो बाटोमा हिँड्दै जाँदैछु। यो तल्लो बाटो चाहिँ हाट बजार, कालिम्पोङको हाट घर यहाँ त हुँदो। ल जाम हेरिहाल्नुहोस्, सिके चोक आइपुग्नु आँटे मलाई। सिके चोक पनि आज त जाम छ त अन्त आम्बो, सिके चोक जाम रहेछ आज गाइस, सिके चोक र जाम रहेछ साथी। ठिकठाक ल आज फेरि सिके चोक। अरे नमस्कार भैया, ठिक छ? सिके चोक हाम्रो पुस्कावाला भैया। ओके गाइस, लो फेरि सिके चोकबाट हेर्नु न, सिके चोक आज जाम रहेछ फेरि तल हाट बजार। अच्छा भैयाकोमा आइपुग्यो अब आज फेरि धेरै दिन बादमा पुच्का खानु। कहिले? म डेली आउँदैछु, आउनुछु। ल ए यहाँबाट लग्यो है, तिमीले सिसामा हालेर पठाइदिएको थियो नि। ल गाइस जाममा फेरि अब भैयाकोमा आइपुग्यो नि, पुच्का खाइदिउँ, पुच्का खाइदिउँ। भिडियो त चल्दैछ कि फेरि। लो गाइस फेरि आज सिके चोकको भैयाकोबाट हातबाट पुस्का खाइदिनु। लो जाउँ, लो ए गाइस सिधा खानु सक्दिनँ। के गयो आटाको सुजीको चाहिँ राख्दैन है? सुजी आटा त हो, सुजी मिसाउँछ खालि आटाको हुँदैन, खालि सुजीको हुँदैन। हेलो
마음이 봐. 안녕하세요. 안녕하세요. 시계 좋고 부스각 거의 봐요. 남이 봐. 뭐라요 부스각 한. 소파 안 잡아야 그만 부스각 소파 밑쪽. 봐야래 부스각 과하라 보니 뭐이라 보니 때다 보다 백 미리 나나. 딱 그걸 샤노 플라스틱 거 더스빈 더스빈 만나가서 소파 밑쪽. 러. 시계쪽 칼링봉 8가지 떨어 8바자 뭐지 하고 있다 10mm 보라 아니 나 이제 desperate 지금 desperate 자죠 뭐하나 남나 많이 보내 있자 코스 온다 자 월가다 네팔 오칼 동가 알로 나 이루 걷자 맞아래 걷자 보니 2-4 पैसा कमाएर घर लिएर जान्छ होइन कि कसो ओखल ढुङ्गाको दाइ पुरा दुःख गर्छ बिचाराहरू खटेर काम गर्छ खान्छ पनि 2 पैसा बचाएर पहाड लिएर जान्छ अन्त घरमा फ्यामिली छ परिवार छ को को छ दुई भाइ छोरा दुई बहिनी छोरी के पढ्दैछ पढिरहेछ कुरे कुरे नेपालमै कुरेले पढाएको दाइको चारजना नानीहरू कुहिरे स्कुल पढ्दो अरे कुहिरेहरूले नै पढाउँदैछ अरे होइन राम्रो हो ठिक हुन्छ अन्त महिनामा ए सालमा एकपल्ट जान्छ घर तिन महिना चार महिनामा ठिकै छ राम्रो खटी खाने दाइहरू हो नेपालमा भन्दा कमाइ यहाँ राम्रो हुन्छ अरे हुनु पनि ठिकै हो अन्त जहाँ खटे त्यतै ए महिनामा नेपालको 30,000 चाहिँ उहाँले बताउनुहुन्छ अरे यहाँ खटेर है खट्नु चाहिँ पऱ्यो खटेको अनुसारले के हो तपाईँको नाम कृष्ण भुजेल दाईको मेहनतिलो मान्छे ठिकै त ल करी खानु राम्रोसँग काम चाहिँ मेहनतसँग गर्नु पऱ्यो होइन ओके गाइज लु आजको सिके चोकको पुच्का भए पनि भयो एक नजारा सिके चोकको पनि भयो दाइको एक गुनासो पनि सुन्नु पाएँ ल कसरी गयो ल लागौँ गयो भैया भेट्दो गरौँ ओके गाइस यहाँ हाम्रो सिके चोकको साथीको दोकान घडी दोकान सधैँ भने गर्छु नि उहाँकोमा चाहिँ रोलेक्स घडी सस्तोमा पाउँछ है जस जोक्स मात्रै जोक मात्रै गरेको जोक्स जस्तो पनि घडी बनाइदिन्छ नि त उहाँले चाहिँ जस्तो पनि घडी बनाइदिन्छ नि उसले है काठको माटोको ढुङ्गाको बनाइन्छ ल एकछिन हाँसी मजाक गर्दै आजको भ्लग सिके चोकमा नै एन्ड गरौँ न त आजको भ्लग यहीँ एन्ड गरेँ त बाई बाई भन्नु साथी बाई बाई ओके चेक केयर भेन्यू टर्बो एसएक्स है